सर्वप्रथम परमेश्वरलाई धन्यवाद। एफएनसिएन डायस्पोरा टिमद्वारा आयोजना गरिएको यो सन् 2020 को क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमका सञ्चालकज्यू, डायस्पोराका पदाधिकारीज्यूहरू अनि एफएनसिएन का केन्द्रीय अध्यक्ष, विभिन्न महादेशका मुख्य प्रमुखज्यूहरू र विभिन्न देश एसिया, युरोप, अमेरिका, अस्ट्रेलिया र विभिन्न संसारकै विभिन्न देशहरूबाट यो शुभकामना कार्यक्रममा सहभागी हुन भएका आदरणीय पास्टर गुरुजनहरू, पास्टरनी आमाहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, प्रतिनिधिहरू आजको शुभकामना कार्यक्रममा हाम्रो मण्डली परिवार सबै तपाईको हातमा राख्छौं। हाम्रो शाखा सन्तान सहभागी हुन भएका सुन्दै हुनुहुन्छ? मलाई सुन्दै हुनुहुन्छ? यहाँ सुन्दै हुनुहुन्छ? गुरुबा सुन्दैछौं। ठीक छ। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा हार्दिकताका साथमा जय मसीह। मलाई यो महत्त्वपूर्ण कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै प्रेसियस सन् 2020 को क्रिसमस को उपलक्ष्यमा शुभकामना चियापानी आदान प्रदान कार्यक्रममा परमेश्वरको वचनको सेवाकाई अर्थात् क्रिसमसको शुभ सन्देश भनिदिनु भनेर मलाई यहाँहरूले निम्त्याउनु भयो। विशेष गरिकन मेरो मण्डलीको ज्वाइँ, साह्रै एकदम नजिकको घनिष्ठ अब छोरा, भाइ, चेला डाक्टर प्रकाश मेगी गुरुङले मलाई यो शुभकामना सन्देश ल्याइदिनुहोस् न, यसपालि यो डायस्पोरा क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमको निम्ति भनेर मलाई भन्नुभयो। मैले उहाँको वचनलाई काट्न सकिनँ। उहाँकै निमन्त्रणामा म दुईपल्ट उहाँको निमन्त्रणामा अर्थात् उहाँसँग भएका टिमहरूको मण्डलीको निमन्त्रणामा दुईपल्ट मैले अमेरिकाका विश्वासीहरूसँग, अगुवाजनहरूसँग संगति गर्नको लागि, आशिष लिन र बाँड्नको निम्ति मैले मौका पाएको थिएँ। र उहाँले मलाई यो मौका दिनुभयो। अब मैले यो पाएको सुन्दर मौका, यस्तो अमूल्य मौका किन नलिने भनिकन मैले त्यो मौकालाई लिनको लागि मैले उहाँलाई हुन्छ भनेर चाहिँ उहाँलाई भने। यो सुन्दर मौका मलाई दिनुभयो र यहाँहरूको टिमलाई र एफएनसिएन र विश्वमा प्रतिनिधित्व गर्ने सम्पूर्ण टिमका प्रमुखहरूलाई हार्दिकताका साथमा धन्यवाद भन्दछु र मैले विश्वास गरेको मेरो परमेश्वरलाई धन्यवाद, महिमा, आदर र सम्मान प्रकट गर्दछु। मलाई आनन्द लागेको छ, खुसी लागेको छ। यो सन् 2020 चाहिँ एउटा अत्यन्तै सेन्सिटिभ, संवेदनशील अवस्था। हुन त अब त्योभन्दा एक महिना अगाडिबाट आरम्भ भएको कोरोना संक्रमण कोभिड-19 ले सारा विश्वलाई नै आक्रान्त नै राखेको र नेपाललाई पनि अत्यन्तै गम्भीर चुनौतीको साथमा खडा हुन लगाइराखेको अवस्था। 2,60,000 भन्दा बढी मानिसहरू संक्रमित भएको र विश्वमा त अब करोडौं भन्दा हुन्छ, लाखौं मानिस मरिराखेको र नेपालमा पनि लगभग 1600 जना मानिसहरूको
कोभिडको कारण मृत्यु भइराखेको र नेपालको गाउँ सहर कुना कन्दरासम्मै कोभिडले थर्काइराखेको यो अवस्था र विश्वलाई नै थर्काइराखेको आक्रान्त बनाइराखेको अवस्थामा म र मेरो परिवार लगायत हामी कोभिड-19 सँग जम्का भेट भयो। हामीले सङ्घर्ष गर्यौं, लडाईँ गर्यौं। हामीले यो लडाईँ लड्दा लड्दा लगभग 1.5 महिनामा हामीले कोभिडलाई लडाइदियौं, जितिदियौं। अब यो पहिलो चरणमा जित्यो, थाहा भएन दोस्रो चरणमा के हुन्छ। हाम्रो परमेश्वरले हामीलाई साथ दिनुहुनेछ, अगुवाई गर्नुहुनेछ र हामी भर्खरै अहिले चाहिँ भर्खर जन्मेको गाईको बाछा लर्खराई जस्तै लर्खाउँदै हामी तङ्ग्रिँदै छौँ। र यो तङ्ग्रिने क्रममा पनि धेरैवटा वचनको सेवकाई घरमै बसी बसी जुमको माध्यमबाट कहिले कहिले डेली जस्तै हुन्छ, दैनिक जस्तै हुन्छ, कहिले कहिले 1-2 दिन बिराएर हुन्छ। यो कोभिडसँग लडाईँ गरेर विजय हासिल गरेपछि परमेश्वरले अझ आशिष दिनुभयो, अनुग्रह गर्नुभयो। उहाँको सेवालाई निरन्तरता दिनको लागि परमेश्वर यहोवा राफा परमेश्वरले अचम्मको काम गर्नुभयो र संसारकै मलाई जान्ने, चिन्ने, मलाई सुन्ने सम्पूर्ण प्रभुका दासहरू, अभिषिक्त जनहरू र मण्डली र सम्पूर्ण पवित्र विश्वासी जनहरूले प्रार्थनामा उचाल्नु भयो र हाम्रो परमेश्वर यहोवा राफाले येशू ख्रीष्टमा हामीलाई विजय दिनुभयो। र आज तपाईहरुको बीचमा म खडा छु। यो तपाईहरुको प्रार्थनाको कारणबाट, परमेश्वरको अनुग्रह र तपाईहरुको प्रार्थनाको कारणबाट। कोभिडसँग लडाईँ लड्दा मेरो परिवार सँगसँगै लडाईँ लड्दा मैले नजिकै पुगेर मृत्युलाई देखेँ। मलाई आइसियुमा लानु, सास फेर्न सक्न छोडाए। अब म सक्दिन भनेर भने मेरो परिवारले, मेरो छोराछोरीले एकदम धेरै उत्साह दिएर गाली गर्दै, यसो गर्नुहुन्न, अस्पताल गइयो भने फर्केर आइँदैन, यही बल गर्नुपर्छ भनेर प्रोत्साहन उत्साह दिएर मेरो परमेश्वरले त्यो प्रार्थना सुनेर त्यस गौडाबाट मलाई फर्काउनु भयो। र आज म तपाईहरुको बीचमा क्रिसमसको शुभ सन्देश भन्नको लागि यहाँ खडा भएको छु। परमेश्वरको महिमा भएको होस्। अब यो कोभिड-19 कहाँसम्म जान्छ हामीलाई थाहा छैन। विश्व मानव सभ्यता, विश्वव्यापी मण्डली र राष्ट्रिय मण्डलीहरू पनि एउटा महान संकटमा गुज्रिराखेको अहिलेको अवस्था हो। नेपालका राष्ट्रिय मण्डलीहरू अहिले पनि चर्चमा खुल्ला आराधना सेवा गर्ने अवस्था सिर्जना भएको छैन। मण्डलीका कति परिवार, विश्वासी परिवारजनहरू कोभिडसँग लडिराखेका छन्। अब अहिले त पीसीआर टेस्ट गर्नै छोडे। गुर्जो पानी खानुपर्छ, बेसार पानी खानुपर्छ, अहिले चाहिँ पीसीआर टेस्ट नगरे पनि हुन्छ भन्दै लडिराखेका अवस्थाहरूमा थुप्रै मण्डलीका विश्वासी परिवारहरू पनि हुनुहुन्छ। यस्तो अवस्थामा अब चर्च एक ठाउँमै गरौँ भनेर भन्दा गाउँको साना चर्चहरूको लागि ठिकै होला। अब सहरमा भएका 100, 200, 250, 500 मण्डलीका विश्वासी भएका परिवारहरूको लागि चाहिँ धेरै ठुलो चुनौती अहिले पनि छ। त्यसले गर्दा यो डिसेम्बर महिनासम्म हामी सायद घर घरमा सानो झुण्डमा आराधना संगति गरिराखेका छौँ। बाहिर देशमा त के छ हामीलाई थाहा भएन। तर भर्खरैबाट पशुपतिको मन्दिर पूजा गर्न खुल्ला भयो, मस्जिद खुल्ला भयो। नेपाल सरकारले नयाँ आदेशहरू, निषेधाज्ञाहरू कुनै परिपत्र गरेको छैन। अब परिपत्र गर्छ होला भनेर भन्दै फेरि संसद विघटन भयो। ए बाबा हो, कोभिडले थर्कमान भएर नेपालका जनताहरू आक्रान्त भइराखेको अवस्थामा नेपाल सरकारले अहिले फेरि सांसद विघटन गरेर एउटा ठुलो दुर्घटना यो देशमा ल्याए जस्तो छ। अघि हाम्रो इजरायलको पास्टर बहिनीले भने जस्तै प्रकारको नेपाल एकपछि अर्को गर्दै संकटतिर
र बडा डरलाग्दो प्रकारको अवस्थातिर देश गइराखेको छ। सडक गल्लीहरूमा बडे बडे आवाजहरू सुनिँदैछन्। अब राजाऊ देश बचाऊ, हिन्दू राष्ट्र कायम होस् भन्ने आवाज निकै उच्च प्रकारले अगाडि बढिराखेको छ। अब त्यो के हुन्छ? अनि त्यसपछि अर्को एउटा ठुलो शक्ति पनि वेल प्रिपरेसनतिर लागेको देखिन्छ। हामी नेपालमा भएका जनजातिहरू चाहिँ मंगोलहरू हौं, हाम्रो आइडेन्टिटी मंगोल हो भनेर हजारौंको संख्यामा तालिम दिएर फौजहरू तयार गरिराखेको अवस्था हो। यस्तो खालको दर्दनाक अवस्थाहरू एकपछि अर्को आइराखेको अवस्था छ यो देश नेपालमा। तथापि हामी परमेश्वरलाई धन्यवाद दिन्छौं। परमेश्वरले हामी नेपाली जगतलाई, मैले चाहिँ नेपाली जगतलाई भन्न रुचाउँछु, नेपाल र विभिन्न मुलुकमा गएर बसोबासो गर्ने हाम्रा नेपाली जनहरूको बीचमा परमेश्वरले पवित्र आत्माको शक्तिमा उद्वेग र अचम्मको काम गरिराख्नु भएको छ। नेपालीहरूलाई पछिल्लो समयमा परमेश्वरले अनुग्रहमाथि अनुग्रह गर्नु भएको छ। दिन दोगुना रात चौगुनाको दरले नेपाली जगतले मुक्ति पाइराखेको छ, उद्धार पाइराखेको छ, परमेश्वरको राज्यमा प्रवेश गरिराखेको छ। हालेलुया। जो आज हामी एफएनसिएन डायस्पोरा भनौं, एनसीएस डायस्पोरा भनौं, वा कुनै पनि नेपाली क्रिस्चियनहरूको संघ संस्था नेशनल इन्टरनेशनल किन नभनौं, हामी नेपाली इसाईहरू, म त्यो भन्न रुचाउँछु, हामी नेपाली इसाईहरू नेपाली जगतमा परमेश्वरले अद्भुत अचम्मको काम पवित्र आत्मामा गर्नुभयो नेपाली जगतमा, र हामी नेपाली जगतबाट चुनिएर छानिएर परमेश्वरले बोलाइएका हामी नेपाली इसाईहरू परमेश्वरले दिन प्रतिदिन वृद्धि गर्नु भएको छ। र यो समयमा आज एफएनसिएन डायस्पोरा ग्रुपले आयोजना गरेको यो सन् 2020 को यो क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रममा म इटरी बत्तिस चर्चको पास्टर, नेपाल बत्तिस मण्डली परिषदको सल्लाहकार, नेपाल ख्रिस्टीय समाजको सह अध्यक्षको हैसियतले यहाँहरूलाई हार्दिकताका साथमा शुभकामना, यहाँहरूलाई सुख शान्ति समृद्धि र शान्तिको हार्दिकताका साथमा शुभकामना व्यक्त गर्छु र मेरो परिवारको तर्फबाट यहाँहरूलाई हार्दिकताका साथमा शुभकामना व्यक्त गर्छु। सँगसँगै अब आउँदै गरेको सन् 2021 नयाँ वर्ष सन् 2021 जहाँ एकदमै नजिकै आइपुगेको छ, नयाँ वर्ष 2021 को उपलक्ष्यमा यहाँहरूलाई हार्दिकताका साथमा अग्रिम एडभान्स शुभकामना भन्दछु। सन् 2021 ले नयाँ आशिष लिएर आउन सकोस्, नयाँ वातावरण लिएर आउन सकोस् र नयाँ मिशनका साथमा अगाडि बढ्ने प्रेरणा, शक्ति, दर्शन परमेश्वरले हामीलाई देऊन् र कोरोना कोभिड-19 को पनि अन्त हुन सकोस् र सिङ्गो विश्वव्यापी मण्डलीले परमेश्वरको राज्य विस्तारको निम्ति आफ्नो आफ्नो देश, गाउँ र शहरमा परमेश्वरको राज्य फैलाउन, मत्ती 28 को 19-20 को महाआज्ञा पूरा गर्न येशूको आगमन हुनुभन्दा अघि सक्षम रहन सकोस् भनिकन हार्दिकताका साथमा कामना गर्दछु। अब मलाई यहाँहरूले क्रिसमस शुभकामना सन्देश ल्याइदिनु न भन्न भएको हुनाले मैले तपाईहरुको बीचमा बाइबल धर्मशास्त्रीय ज्ञानद्वारा त्यसको साराका सारा इन्टरप्रिटेसन गरेर त्यसका भित्रका गुदीहरू
प्रचार गर्नको लागि भनेर आजको यो क्रिसमस शुभ सन्देश होइन। त्यसकारण म तपाईहरुको बीचमा खाली क्रिसमस शुभ सन्देश मात्रै भन्नको निम्ति भनेर म प्रार्थनाको साथमा आएको छु र मेरो परमेश्वरसँग मैले प्रार्थनामा भनेको थिएँ, परमेश्वर यो क्रिसमस शुभ सन्देशमा मैले के भन्न पर्छ। पवित्र आत्मामा परमेश्वरले मलाई अगुवाई गर्नुभयो। आजको यो डायस्पोरस क्रिसमस शुभ सन्देश कार्यक्रममा यो सन्देश भनेर पवित्र आत्माले मलाई अगुवाई गर्नुभयो। त्यही सन्देश थोरै भनेर म तपाईहरुको बीचमा शुभकामना भनेर अन्त गर्नेछु। हाम्रो आदरणीय पास्टरनी बहिनीले अघि यशायाको पुस्तक 7 अध्यायको 14 र 15 पद पढ्नु भयो। त्यसैको यतापट्टिको पानामा 9 अध्यायको 2, 6 अनि 7 पद म तपाईहरुको बीचमा पढ्छु अनि यसैबाट 2-4टा शुभ सन्देश भनेर म अन्त गर्नेछु। यशाया 9 अध्यायको 2 पद पढ्दैछु। यसरी लेखेको छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठूलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। 6 र 7 पदमा, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पूरा गर्नेछ। पवित्र वचन पढाइ समयबाट परमेश्वरले हामी सबैजनालाई आशीर्वाद गरून्। आजको क्रिसमस शुभकामना आदान प्रदानको सन्देशको शीर्षक नै क्रिसमस शुभ सन्देश भनेर राखेको छु। क्रिसमस शुभ सन्देश मैले आज भन्नुपर्ने त्यही होला, आत्माले अगुवाई गरे अनुसार। अर्थात् यसलाई मैले अझ यसो भन्न रुचाउँछु, अर्थात् परमेश्वरको अनन्त प्रेमको सन्देश भन्न रुचाउँछु म। क्रिसमस परमेश्वरको अनन्त प्रेमको सन्देश। क्रिसमस उत्सव सान्टा क्लॉस, टोपी, जोकर इत्यादि, डेकोरेशन, खाना पीना, बडा खाना, लत्ता, कपडा। आजको यो शताब्दीको क्रिसमस चाहिँ त्यो खालको देखिन्छ। तर बाइबल धर्मशास्त्रको निचोडमा क्रिसमस भनेको परमेश्वरको अनन्त प्रेमको सन्देशको उत्सव हो। बाइबल धर्मशास्त्रको स्पिरिट चाहिँ त्यो खालको स्पिरिट छ। तर आज हामीले हेर्यौं भने यो शताब्दीमा आइपुग्दा क्रिसमस कसरी मनाइन्छ, कसरी मनाउँछन् विभिन्न मुलुक र विभिन्न समुदायको बीचमा भन्दाखेरि क्रिसमस ट्री, क्रिसमस स्टार, क्रिसमस झिलिमिली, सन्ता क्लॉसको टोपी आज विश्वमा प्रख्यात छ, अत्यन्तै प्रख्यात। यो क्रिस्चियनहरूको बीचमा मात्रै सीमित रहेन। यो जसले येशू ख्रीष्टलाई विश्वासै गरेका छैनन्, येशू ख्रीष्टलाई चिनेकै छैनन्, येशू ख्रीष्टमा उद्धार मुक्ति र अनन्त जीवन पाएकै छैनन्, परमेश्वरको अनन्त प्रेमलाई अनुभूति नै गरेका छैनन्, आज तिनीहरूले बडे बडे तारे होटलहरूमा क्रिसमस आउनुभन्दा 3-4 महिना अगाडि डेकोरेसन गरेर बडे बडे क्रिसमस ट्रीहरू सजाएर अनि त्यो तारे होटलहरूमा क्रिसमस मनाउनेको भिडहरू पाइन्छ। 21औं शताब्दीको यो अवस्थामा आइपुग्दा क्रिसमसको
परिभाषा विकृति विसङ्गतिले छोपेको पाइन्छ। त्यसकारणबाट यी सबै कुराहरूलाई मध्यनजर गरेर वास्तवमा क्रिसमसको उत्सव भनेको के हो, व्हाट इज द मिनिङ अफ क्रिसमस, अनि मैले त्यसको निचोडमा परमेश्वरको आत्माले मलाई भन्नुभएको चाहिँ क्रिसमस भनेको परमेश्वरको अनन्त प्रेमको सन्देश हो, अनन्त प्रेमको उत्सव हो। जसले ख्रीष्ट येशूमा विश्वास गरेर परमेश्वरको अनन्त प्रेमलाई प्राप्त गरी तिनीहरूको हृदयभित्रबाटको प्रस्फुटन भएर निस्किएका धन्यवाद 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 धन्यवादका ती छालहरू हुन्, ती छालहरू हुन्, ती उमङ्गहरू हुन्, ती आनन्दहरू हुन् जसहरूले त्यसलाई अनुभूति गरे। यो चाहिँ क्रिसमसको उत्सव भनेको चाहिँ यही हो, परमेश्वरको अनन्त प्रेमको सन्देश, परमेश्वरको अनन्त प्रेमको उत्सव चाहिँ क्रिसमस हो। एउटा असल साँचो क्रिस्चियनले उसको हृदयमा क्रिसमसको दिन मात्र होइन, 25 डिसेम्बरको दिन मात्र होइन, एउटा ख्रीष्ट येशूमा बचाइएको र परमेश्वरको अनन्त प्रेम प्राप्त गरेको विश्वासीले दैनिकी जीवनमा पल पलको जीवनमा यो आनन्दको उत्सव मनाउँछ। आनन्दको उत्सवको प्रकटीकरण गरेर उसको हृदयबाट परमेश्वरप्रति धन्यवादका छालहरू उर्लेर आउँछन्। द्याट इज द क्रिसमस, आई थिङ्क, मलाई त्यस्तो लाग्छ। यशाया 9 अध्यायको 2, 6, 7 पद हामीले पढ्यौं। क्रिसमस सम्बन्धमा पुरानो करारको सन्देश हो यो, परमेश्वरको अनन्त प्रेमको सन्देश। यो सन्देश कसबाट कसलाई पठाइएको सन्देश हामीले यहाँ पढ्छौं। 9 पदको 2 मा अन्धकारमा हिँडेर मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ठूलो ज्योति पठाउने यो परमेश्वरको सन्देश हो। यो कुनै राजाको सन्देश होइन, यो कुनै रैतीको सन्देश होइन, यो कुनै ठालुको सन्देश होइन, वा कुनै देशको राष्ट्रपतिको सन्देश होइन। यो सन्देश सर्वशक्तिमान एउटै मात्र यहोवा एलोहिम एल सोदाई यडोनाई परमेश्वरको सन्देश हो। बाइबल धर्मशास्त्रले किटान गरेको यहोवा परमेश्वरको सन्देश हो। अरू अन्य शास्त्रहरूले भनेको ईश्वरहरूको सन्देश होइन। यो अटल स्थिर अपरिवर्तनशील प्रतापी सनातनका परमेश्वरको सन्देश हो। यो सृष्टिकर्ता परमेश्वरको सन्देश हो। उत्पत्तिको पुस्तक 1 अध्यायमा यही यहोवा परमेश्वर एलोहिम एल सोदाई यडोनाई परमेश्वरले सारा विश्व ब्रह्माण्डको सृष्टि गर्नुभयो। अन्तमा विश्व ब्रह्माण्डलाई हद गर्न र विश्व ब्रह्माण्डलाई चलाउनको निम्ति, अधिकार गर्नको निम्ति यहोवा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। उत्पत्ति 1:27 मा आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, नर र नारी गरिकन सृष्टि गर्नुभयो। उत्पत्ति 1:28 मा परमेश्वरले मानिसलाई नर र नारी सृष्टि गरिसकेपछि उहाँले आशिष दिनुभयो। उहाँले भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै संसारमा भरिँदै जाऊ र सारा संसारलाई अधिकार गर। देयर इज द अथोरिटी। आफ्नै इमेजमा सृष्टि गरिएका यहोवा परमेश्वरले सारा पृथ्वीको अधिकार गर्नको निम्ति त्यो अधिकार अथोरिटी दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा सृष्टि गरेर सारा विश्व ब्रह्माण्डलाई, माथि आकाशमा, तल पृथ्वीमा, पृथ्वी मुनि भएका तरल पदार्थ, ठोस पदार्थ, पृथ्वीमा भएका हरेक थोकहरू अधिकार गर।
तिमीहरू अब फैलिँदै वृद्धि हुँदै जाऊ। यो आशिष आफ्नै स्वरूपमा सृष्टि गरिएका उत्तम सृष्टिहरू मानिस, उहाँको इमेजमा, उहाँकै स्वरूपमा, उहाँ जस्तै ज्ञानी, उहाँ जस्तै बुद्धिमानी, उहाँ जस्तै अनन्ततामा उहाँले सृष्टि गरेर सारा विश्व ब्रह्माण्डलाई भर्नको निम्ति, अधिकार गर्नको निम्ति अथोरिटी दिनुभयो। अब यो बताउन, व्याख्या गर्न धेरै समय लाग्छ। समय छैन, 15-20 मिनट सक्छु भनेर म कोसिस गर्दैछु। यो 1 अध्यायको 27 र 28 पद बाइबल धर्मशास्त्रका परमेश्वर 100% भन्दा पनि thousands इज ट्रू गड। उहाँ सत्य परमेश्वर हुनुहुन्छ। त्यो वचन सत्य हो जो आज मानव सभ्यताले त्यसलाई अधिकार गर्दै आएको छ। तल पृथ्वी मुनि भएको पदार्थ, पृथ्वीमाथि भएको पदार्थ, माथि आकाशमा भएका सबै ग्रह नक्षत्रहरूको गन्ती गरी अधिकार गरेको पाइन्छ। जो आज तपाईहरु मेरो बीचमा मोबाइल, टेलिभिजन, तपाईहरु मेरो बीचमा सबै प्रकारका प्रविधिहरू आएका छन्, सबै प्रकारका कुराहरू छन् जो मानिसहरूले अधिकार गर्यो, पशुलाई त्यो अधिकार दिएन। त्यसकारण मानिस परमेश्वरको इमेजमा, स्वरूपमा सृष्टि गरिएको भनेको thousands पल्ट इज ट्रू। त्यसको कुनै बयान छैन। मानिसले अधिकार नगरेको के चिज छ? केही चिज छैन। जंगलको हात्ती, घोडा र बाघ भालुलाई समेत तह लगाएर बजारमा नचाएर पैसा असुल छन् मानिसहरू। हावा पानीदेखि लिएर सोन, चाँदी, हिरा, मोती, काँसन, तामन सबै कुरा, सबैका सबैलाई मानिसले अधिकार गरेछ। किनभने परमेश्वरले त्यो अथोरिटी आफ्नो स्वरूपमा सृष्टि गरेको मानिसलाई दिनुभयो। 3 अध्यायमा पुगेपछि परमेश्वरले सृष्टि गरेको स्त्री र पुरुषलाई अदनको बगैँचामा राख्नुभयो। सुन्दर बगैँचा, केही कमी थिएन, केही खाँचो थिएन। त्यहाँ कुनै कुरा दुःख महसुस हुँदैन थियो, अभाव महसुस हुँदैन थियो, दर्द महसुस हुँदैन थियो, कुनै कुरा पनि महसुस हुँदैन थियो। परमेश्वरले आज्ञा दिनुभयो, त्यो आज्ञा जीवन थियो, त्यो आज्ञा अनन्तता थियो, त्यो आज्ञा परमेश्वर हुनुहुन्थ्यो। त्यो आज्ञा यो बगैँचाको रुखहरूको सबै फल खान सक्छौ, तर यो बीचको चाहिँ तिमीहरूले नछुनु, नखानु। धूर्त शैतान को हो? शैतान हामीलाई थाहा छ। धूर्त शैतानले छल गरेर पुरुषको करङबाट निकालेर मासु भरेर बनाइएकी स्त्री, जसलाई सजिलै फुस्लाएर त्यो आज्ञा तोड्न लगाए। आदमलाई पनि लोभ लाग्यो, उनले पनि प्रयोग गरे। दुईजनाले नै प्रयोग गरे, परमेश्वरको विरुद्धमा पाप गरे। उनीहरूले परमेश्वरले दिनुभएको महिमित अनन्ततालाई त्यही बेलामा गुमाए। जति गाली गरे पनि, जति भने पनि अब केही उपाय छैन। परमेश्वरले भन्नुभयो, तिमी अब दुःखको साथमा पसिना बहाएर खानेछौ। तिमीले गर्भधारण गरेर जतिवटा बच्चा जन्माए पनि तिम्रो मन आफ्नो आफ्नो पतितर्फ नै हुनेछ। तिमीले मेहनत र परिश्रम गरेपछि तिमीहरू मर्नेछौ। तिमीहरू माटै हो अनि माटैमा मिल्नेछौ। परमेश्वरसँगको महिमित सम्बन्ध पापको कारणबाट छुटेर गयो। अलि परतिर पुगेपछि आदमका सन्तानबाट हत्या आरम्भ भयो। पापले राज्य गर्यो, अधर्मले राज्य गर्यो। The sin is darkness. Sin is darkness. पाप चाहिँ अंधकार हो, पाप चाहिँ अँध्यारो हो, पाप चाहिँ मृत्यु हो। मृत्यु पनि भौतिक शरीरमा
आत्मा र शरीरको विच्छेद पहिलो मृत्यु, त्यो आत्मा फेरि प्रकाशित वाक्य 21 को 8 पद अनुसार अनन्त अनन्तसम्म नर्क कुण्डको दण्डमा तडपिरहने अनन्त मृत्यु दण्ड आयो। डार्कनेस, उज्यालो भाग्यो, अन्धकारले राज्य गर्यो। त्यहाँदेखि यता आएका मानिसहरूको बीच बीचमा यस्ता यस्ता कुरा आए। परमेश्वरले कति धेरै मानिसलाई पछ्याउनु भयो, त्यति धेरै मानिसहरू पापी भए। पापले राज्य गर्यो, पापले कमारो बनायो। उज्यालो भन्दा मानव जातिले, मानव सभ्यताले अन्धकारलाई रुचायो, अन्धकारको काम गर्दै आयो। अनि यहाँ यशाया अगमवक्ताद्वारा परमेश्वरले भन्नुहुन्छ, अन्धकारमा हिँड्ने र मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ठुलो ज्योति पठाउने परमेश्वरले यो अगमवक्ता यशायाद्वारा परमेश्वर बोल्नुभयो। पुरानो करारको सन्देश, क्रिसमस सन्देश पुरानो करार। अन्धकारमा मृत्युको छायामा कष्ट र दुःख पाएर सुस्केर हालेर, भौतिक शरीरमा पनि सुस्केर हालेर, मृत्युपछि पनि अनन्त नरककुण्डको दण्डमा जलिरहने दण्ड पाउने सुस्केरामा मरिरहेकाहरू, नाश हुँदै गरेका अन्धकारमा जिउनेहरू, अन्धकारमा बसेर मृत्युसँग सुस्केर हाल्नेहरूको बीचमा परमेश्वरले एउटा ठुलो ज्योति पठाउने भविष्यवाणीद्वारा सन्देश मानव सभ्यताको बीचमा पठाउनु भयो। दोस्रो 9 को 6 र 7 मा परमेश्वरको महिमित अनन्त राज्य स्थापना र शासन गर्नको निम्ति शान्तिका राजकुमार पठाउने सन्देश। मैले खालि 2टा खण्डबाट मात्रै ल्याएको छु। यो क्रिसमस सन्देश पुरानो करारमा, क्रिसमस सन्देश अर्थात् परमेश्वरको अनन्त प्रेमको सन्देश पुरानो करार। तेस्रो, अघि हाम्रो पास्टर बहिनीले पढ्नुभयो, यशाया 7 को 14 मा इमानुएलको जन्मको सन्देश। इमानुएलको अर्थ परमेश्वर हामीसँग। परमेश्वर अब मानिसहरूसँग हुनुहुनेछ। परमेश्वर अब मानव रूपमा आउनुहुनेछ, मानिसलाई बुझाउनको लागि, मानिसलाई बताउनको लागि, मानिसलाई सत्य कुरा बताउनको निम्ति परमेश्वर मानव रूपमा आउनुहुनेछ। यसकारण यूहन्नाले लेख्छन्, आदिमा वचन थियो, वचन देहधारी हुन आयो। आदिमा वचन थियो, वचन देहधारी हुन आयो। यो क्रिसमस सन्देश मानव रूप धारण गरेर परमेश्वर इमानुएल अब परमेश्वरले पठाउनुहुनेछ। यो अन्तिम परमेश्वरको अनुग्रह, मुक्तिको अनुग्रह हो। मानिसलाई डार्कनेसबाट छुटकारा दिएर, पापबाट छुटकारा दिएर परमेश्वरको नयाँ राज्यमा ल्याउनको लागि। यसै त परमेश्वरले एउटा राज्य, परमेश्वरको राज्य बनाउनु भयो। नुहको सन्तानमा प्रयास गर्नुभयो तर पनि भएन। अब्राहमसँग करार बाँधेर एउटा नयाँ राज्य, एउटा नेसन उहाँले खडा गर्न प्रतिज्ञा गर्नुभयो इसहाकबाट। अनि मिश्र देशमा जान पर्यो। मिश्रमा परमेश्वरको राज्य स्थापना भयो, नेसन खडा भयो। लगभग 6 लाख 6.5 लाख संख्यामा परमेश्वरको नयाँ नेसन, इजरायलीहरू एउटा नेसन हुन्। मिश्र देशमा नेसन भयो, त्यो परमेश्वरको राज्य हो। परमेश्वरले त्यो राज्य त्यहाँ खडा गर्न चाहनुभयो तर पोसिबल भएन। त्यही राज्यको बीचबाट अगमवक्ताहरू खडा गरेर, अगमवक्ताहरूको मुखबाट संसारको त्यो अन्धकारको मृत्युमा लडिराखेका मानिसहरूलाई छुटकारा दिनको निम्ति इमानुएल पठाउने परमेश्वरले यो सन्देश पुरानो करारमा दिनुभयो। अब इजरायल
नेसनबाट संसारको मानिसले उद्धार मुक्ति पाउन सक्दैन। यो हुँदैन। अब नयाँ नेसन चाहियो, नयाँ राज्य स्थापना गर्ने परमेश्वरले यो सन्देश पुरानो करारमा पठाउनु भयो। यो पुरानो करारको 3वटा यशायाबाट 3टा सन्देश मैले तपाईको बीचमा राखे। अब नयाँ करारको सन्देश लुकार्ची सुसमाचार 2 अध्यायको 10-11 मा क्रिसमस सबै मानिसहरूका निम्ति मुक्तिदाताको जन्म भएको सन्देश। समय पूरा भयो। 800 वर्ष, लगभग 7 देखि 800 वर्ष अगाडि यशाया अगमवक्ताद्वारा परमेश्वरले मुक्तिको सन्देश तयारी गर्नुभयो। मुक्तिको सन्देश, अनन्तको सन्देश तयारी गर्नुभयो। इम्मानुएल पठाउने, एउटा ठुलो ज्योति पठाउने, प्रिन्स अफ पीस, शान्तिका राजकुमार पठाएर अनन्तको राज्य निर्माण गर्ने प्रिन्स अफ पीस पठाएर कहिले पनि नटुङ्गिने अनन्तको राज्यमा शासन गर्नको लागि प्रिन्स अफ पीस इमानुएल पठाउने सन्देश 7 देखि 800 वर्ष यसो आउनुभन्दा अगाडि भविष्यवाणी गरिएको यो परमेश्वरको मुक्तिको सन्देश हो। जब समय आयो, लुकार्ची सुसमाचार 10-11 मा त्योभन्दा अगाडि हामीले हेर्यौँ भने धेरै कुराहरू छन्। यहाँ इजरायलको मुलुकमा दाउदको सहर बेथलेहेमको गाउँमा कन्या मरियमद्वारा, इमानुएल चाहिँ कन्याबाट आउँछ भनेको छ। त्यहाँ कन्या मरियमद्वारा गाब्रिएल स्वर्गदूतद्वारा पवित्र आत्मामा गर्भधारण गरेर संसारकै उद्धारकर्ता मुक्तिदाता यशायाले भविष्यवाणीद्वारा तयारी गरेको परमेश्वरको सन्देश वचन देहधारी हुन आयो यीशु ख्रीष्ट आउनुभयो। अनि यहाँ स्वर्गदूतहरूले गोठाहरूलाई भने, नडराओ, आज तिमीहरूको बीचमा हामी खुसीको सन्देश सुनाउँछौँ। दाउदको सहर बेथलेहेमको गाउँमा आज मुक्तिदाताको जन्म भएको छ, जो सबै मानिसहरूको निम्ति हुनेछ। हालेलुया। यशाया अगमवक्ता भविष्यवक्ताद्वारा परमेश्वरले संसारमा पठाउनु हुने अनन्तको सन्देश नयाँ करारमा आएर पुरा भयो। संसारको उद्धारकर्ता मुक्तिदाता यीशु ख्रीष्टको जन्म भयो 2000 वर्ष अगाडि। प्राकृतिक नियम विपरीत, यसलाई धेरैले पत्याउन गाह्रो मान्छन्। कतिवटा ख्रिस्टियनहरूको बीचमा बहस छ, कन्या कसरी गर्भवती हुन सक्छ, कन्या गर्भवती भएर कसरी हुन सक्छ, त्यो त प्राकृतिक नियम अनुसार त हुँदैन। तर परमेश्वरको वचनले भन्छ, मानिसमा असम्भव कुरो परमेश्वरमा सम्भव छ। त्यही त हो परमेश्वरको काम। मानिसले जुन कुरो सक्दैन, परमेश्वरले त्यो काम गर्न सक्नुहुन्छ। मानिसको प्राकृतिक नियम अनुसार असम्भव कुरा परमेश्वरमा सम्भव भयो। ग्याब्रिएल स्वर्गदूतले भने, पवित्र आत्माले तिमीलाई छायामा पार्नेछ र तिमी पवित्र आत्मा गर्भधारण हुनेछौ। तब मरियमले स्वीकार गरे। उनले भन्दै थियो, मेरो त विवाह छैन, म त भर्जिन छु, कन्या छु, मेरो कसैसँग सहवास भएको छैन। होइन, पवित्र आत्माले तिमीलाई छायामा पारेर पवित्र आत्मामा गर्भधारण गर्नेछौ। तिमीले जन्माउने व्यक्ति, उसको नाउँ येशू राख्नेछौ, अर्थात् परमेश्वरको पुत्र, उद्धारकर्ता मुक्तिदाता हुनुहुनेछ। तिम्रो निम्ति मात्रै होइन, सारा संसारका पापी मानिसहरूको मुक्ति, अन्धकारमा तडपिरहेका, मृत्युको सागरमा डुबिरहेका मानिसहरूको निम्ति येशू ख्रीष्ट 2000 वर्ष अघि कन्या मरियमद्वारा दाउदको सहर बेथलेहेमको गाउँमा मुक्तिदाता ख्रीष्ट येशूको जन्म भयो। यो सन्देश। दोस्रो, यूहन्ना 3:16-17 मा क्रिसमस परमेश्वरको अनन्त प्रेम र जीवनको सन्देश हो। यही त हो क्रिसमस। हामीले यही क्रिसमसको सन्देश त एक अर्कालाई बाँड्छौँ। एउटा अर्कोलाई परमेश्वरको प्रेमले प्रेम गर्छौँ, ख्रिस्टको प्रेमले प्रेम गर्छौँ। यूहन्नाले लेख्छन्, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँ माथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले सृष्टि गरेका, उहाँको विरुद्धमा पाप गरेर पापमा डुबेका अन्धकारका मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुभयो।
उनीहरूलाई पापबाट छुटकारा दिनको निम्ति, उद्धार मुक्ति दिनको निम्ति आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुँदैन तर त्यसले अनन्त जीवन पाउँछ। क्रिसमस सन्देश। दोस्रो, पहिलो कोरिन्थी 15:3-8 क्रिसमस मानव मुक्तिको निम्ति प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको सन्देश। Jesus died on the cross to save the sinner. This is the good news. This is the eternal good news. अरु कुन सन्देश छ हामीसँग? अरु कुन सन्देश प्रचार गर्छौं हामी? हामीले अरु सन्देश प्रचार गर्नु भनेको छैन। अरु सन्देश हामीले दिनु भनेको छैन हामीलाई। यो सन्देश मानव मुक्तिको निम्ति प्रभु येशू ख्रीष्ट क्रुसमा मारिनु भयो, उहाँ गाडिनु भयो, उहाँ तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो। पावलले कोरिन्थीको मण्डलीलाई भन्छ, येशू ख्रीष्ट क्रुसमा मर्नु भएको, गाडिनु भएको, तेस्रो दिनमा पुनरुत्थान भएको भाइहरू अहिले पनि हामीसँग छन्। पत्रुस छ, याकुब छ, 11 जना चेलाहरू छन्। पछिल्लो समयमा मैले पनि देखे। I've seen Jesus died on the cross to save the sinner. I've seen. I'm a witness. म त्यो साक्षी हुँ। This is the Christmas सन्देश। यो क्रिसमस सन्देश, शुभ सन्देश यो। हामीलाई यही सन्देश मात्रै भन्नु भनेको छ, यो भन्दा फाल्टु सन्देश भन्नु भनेको छैन। रोमी 5:6-8 पावलले रोमीको मण्डलीलाई त्यही सन्देश भन्छ। 6 उसले के भन्छ? ख्रीष्ट येशू हाम्रो पापको निम्ति क्रुसमा मर्नु भयो। 8 परमेश्वरको प्रेम यसैमा प्रमाणित हुन्छ कि हामी पापी छँदै येशू ख्रीष्ट हाम्रो पापको निम्ति क्रुसमा ठिक समयमा मर्नु भयो। हालेलुया। Jesus died on the cross to save the sinner. अन्धकारको मृत्युमा तडपिरहेकाहरूको निम्ति येशू ख्रीष्टलाई परमेश्वरले पठाउनु भयो। उहाँ आउनु भयो, संसारका पापी मानिसहरूको निम्ति क्रुसमा मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो। Those who are believe to Jesus Christ, they have eternal life. उनीहरूले अनन्त जीवन पाउने छन्। This is the Christmas सन्देश। यही त हो क्रिसमस सन्देश। हामी कुन सन्देश भनिरहेका छौं? यो भन्दा अर्को फाल्टु सन्देश छैन। नयाँ करारको तेस्रो सन्देश लुका 17:20-21 क्रिसमस परमेश्वरको महिमित अनन्त राज्यको स्थापनाको सन्देश हो। यो विश्व देशबाट एउटा नयाँ राज्य स्थापना गरेको त्यो सन्देश भनेको होइन, त्यो त फेलियर भइसक्यो। तर त्यहीँबाटका अब्राहमका सन्तानहरूबाट आएका पुस्ताहरूको बीचबाट ख्रीष्ट येशू आउनु, येशू ख्रीष्ट आउनु भयो। अनि येशू ख्रीष्टद्वारा परमेश्वरले एउटा हराइ जाने राज्य होइन, अनन्तको राज्य आरम्भ गर्नुभयो। लुकाची सुसमाचार 17:20-21 पढ्यो भने इजरायलीहरूले आशा गरेका थिए। उनीहरूले आशा गरेको, भविष्यवक्ताहरूले भनेका कुरा आशा गरे के भन्दै थिए? हाम्रो बीचमा एउटा यस्तो खालको राजा आउनुहुनेछ, त्यो राजा जन्मनुहुनेछ, त्यो राजा जन्मेर आउनु भएपछि रोमीहरूलाई तह लगाउनु हुनेछ, हाम्रो गुमेको राज्य फर्काइदिनु हुनेछ, अनि उहाँको राज्य कहिल्यै अन्त हुने छैन। येशूलाई सोधेका थिए उनीहरूले, परमेश्वरको राज्य कहिले आउँछ? सोधेका थिए। परमेश्वरको राज्य प्रत्यक्ष रूपबाट आउँदैन, तर परमेश्वरको राज्य तिमीहरूकै बीचमा आइसकेको छ। हालेलुया। परमेश्वरको नयाँ अनन्त राज्य, Jesus Christ, He is the kingdom, eternal kingdom. He established that. आज जो हामी यो डायस्पोरामा बसेका छौं, हामी संसारको राज्यमा छैनौं। हामी संसारको राज्यमा छैनौं।
संसारको राज्यबाट येशूको रगतले दाम तिरेर किनेर पहिलो पत्रुस 1 अध्याय अनुसार हामीलाई छुटकारा दिएर ख्रीष्टको राज्यमा, उहाँको महिमित राज्यमा ट्रान्सफर्म भएका मानिसहरू हामी। त्यसकारण हामी प्रार्थना गर्छौं परमेश्वरको राज्यमा भएर, हामी प्रचार गर्छौं परमेश्वरको राज्यमा भएर, हामी आराधना गर्छौं परमेश्वरको राज्यमा भएर, हामी परमेश्वरको बखान गर्छौं उहाँको राज्यमा भएर, संसारमा भएर होइन। संसारको राज्यमा हुनेले परमेश्वरको महिमा गर्न सक्दैन। We are all in the kingdom of God through the Jesus Christ. कहिले कहिले हामी संसारको राज्यमा भए जस्तो गरेर कुरा गर्छौं। हामी संसारको राज्य स्वर्ग जाँदैन, संसारको राज्यबाट परमेश्वरको महिमा हुँदैन। We are not going to build our kingdom in earth, earthly kingdom बनाउनको लागि हामी हिँडिरहेका छैनौं। हामी परमेश्वरको राज्य विस्तार गर्नको निम्ति, परमेश्वरको राज्यमा भएकाहरूले परमेश्वरको राज्य वृद्धि गर्छन्। त्यसकारण यो परमेश्वरको राज्य, महिमित राज्यको सन्देश हो क्रिसमस भनेको। हामी कहाँ छौं? हामीले के महसुस गरिरहेका छौं? हामी कहाँ बसेर कुरा गर्दैछौं? हामी के कुरा गरिराखेका छौं? परमेश्वरको राज्य भित्र भएकाहरूले संसारका कुराहरू गर्दैनन्, संसारका विकृति विसंगतिका कामहरू गर्दैनन्, तर परमेश्वरको महिमित राज्यमा भएकाहरूले परमेश्वरको राज्यको महिमाको कुरा गर्छन्। यो क्रिसमस सन्देश, यही त हो क्रिसमस सन्देश। योभन्दा अर्को कुनै सन्देश छैन। 5 प्रेरित 1 अध्यायको 11 मा क्रिसमस येशू ख्रीष्टको स्वर्गरोहण र दोस्रो आगमनको सन्देश हो। जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, चेलाहरू लिएर जैतुन पहाडमा जानुभयो, उनीहरूले हेर्दा हेर्दै येशू माथि उचालिनु भयो, स्वर्गतिर उचालिनु भयो। चेलाहरू माथि आकाशतिर आँखा लगाएर टलटल्ती हेरिरहेका थिए। त्यही बेलामा स्वर्गदूत आएर, हे ग्यालिली हो, तिमीहरू किन माथि आकाशतिर टलटल्ती हेर्दै उभिरहेछ? जसरी येशू उचालिनु भयो, उहाँ त्यसरी नै फेरि आउनुहुनेछ। हालेलुया। येशू स्वर्गरोहण हुनुभयो, उहाँ स्वर्गरोहण हुनुभए जस्तै दोस्रो आगमनमा फेरि येशू आउनुहुनेछ। स्वर्गदूतले चेलाहरूलाई सन्देश दिनुभयो। येशू ख्रीष्टको स्वर्गरोहण र उहाँको दोस्रो आगमनको सन्देश क्रिसमसको सन्देश यही हो। योभन्दा अर्को कुनै परिभाषा छैन। हामी यही प्रचार गर्छौं, यही सन्देश मानिसहरूलाई दिन्छौं, मर्दै गरेका आत्माहरूलाई दिन्छौं, परमेश्वरका जनहरूलाई यही सन्देश त दिन्छौं। 6 रोमी 5 अध्याय 1:10-11 क्रिसमस परमेश्वर र मानिसको बीचको मिलाप, परमेश्वर र मानिसको बीचको मिलाप, टुटेको नाता, अदनको बगैँचामा आदम र हव्वाले पापको कारण तोडेको सम्बन्धलाई फेरि ख्रीष्टको जिउँदो बलिदान, मृत्यु र पुनरुत्थानद्वारा परमेश्वर र मानिसको मिलापको सन्देश। जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाताको रूपमा विश्वास गरे, पापको क्षमा र मुक्तिको निश्चयता पाए, तिनीहरू परमेश्वरसँग मिलाप है। येशू ख्रीष्टको कारणबाट परमेश्वरसँग तोडिएको नाता र सम्बन्ध, दुश्मनी येशू ख्रीष्टले जोडिदिनु भयो। हालेलुया। त्यसपछि परमेश्वरका मानिसहरूको मिलाप र शान्तिको सन्देश हो। परमेश्वरका मानिस ख्रीष्ट येशूमा विश्वासद्वारा यूहन्ना 1:12 अनुसार परमेश्वरका सन्तान भएकाहरूको परमेश्वरको सन्तान बीचको मिलापको सन्देश हो। वेयर वी आर, हामी कहाँ छौं? परमेश्वरका मानिसहरूको सम्बन्ध तोडिँदैछ कि जोडिँदैछ? वी डोन्ट नो, आई डोन्ट नो। म चाहिँ एकताको निम्ति एकदम सुरुदेखि अहिलेसम्म स्ट्यान्डमा उभिएको मान्छे हुँ।
सकभर मैले तोड्ने काम नगरौँ, परमेश्वरसँग प्रार्थना गर्दैछु। सम्बन्ध बिगार्ने काम नगरौँ, परमेश्वरसँग प्रार्थना गर्दैछु। संसारभरि भएका इसाई, नेपाली इसाई समुदायको सम्बन्ध कसैले नतोडोस्। पर्सनल स्वार्थको कारण, पर्सनल कुराको कारण कुनै पनि इसाई समुदायको बीचको सम्बन्ध नबिग्रोस्, नतोडियोस् भनेर प्रार्थना गर्ने अहिलेसम्म म त्यहाँ खडा छु। मेरो गुरुबा रबर्ट दाजुले पनि मलाई धेरै अगाडि त्यसै भन्नुभएको थियो, भाइ परमेश्वरका मानिस र परमेश्वरको मण्डलीलाई तोड्नको लागि मलाई उहाँले सेवा दिनु भएन, तर उहाँले जोड्नको लागि सेवा दिनुभयो। आमेन। हामी त्यसैमा उभिने हो। कुनै स्वार्थ दिएर, सुपरियर ठानेर आफैलाई पर्सनको कारणबाट, पर्सनल कुराको कारणबाट इसाई समुदायलाई तोड्ने, इसाई समुदायलाई छिन्न भिन्न पार्ने हामी होइनौँ, हामी जोड्ने हौँ। यसो त्यसैको लागि आउनुभयो। हिजो क्रिसमस गुड न्युज, क्रिसमस शुभकामना सन्देश यही हो। परमेश्वर र मानिस बीचको तोडिएको दुश्मनी भएको नाता यसुले क्रुसमा मरेर जोडिदिनु भयो। मानिस बीच काटमार गरे, हत्या हिंसा गर्ने, दुश्मनी झगडा लडाई गर्ने ती सम्बन्धलाई येशू ख्रिस्टले क्रुसमा मेटाइदिनु भयो। निष्कलङ्क निर्दोष रगत बहाएर मेटाइदिनु भयो। अब परमेश्वरका रगतले, येशूको रगतले किनिएकाहरू, परमेश्वरसँग सम्बन्ध जोडेर परमेश्वरको सन्तान भएकाहरू, अब उनीहरू तोडिँदैनन्, तर उनीहरू जोडिन्छन्। उनीहरूको विश्वमा मिलाप हुन्छ। शान्तिको सन्देश यही नै हो। जब मिलाप हुन्छ त्यहाँ शान्ति हुन्छ। जहाँ मिलाप हुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। जहाँ मिलाप हुन्छ त्यहाँ परमेश्वरको महिमा हुन्छ। येशूले भन्नुभयो मत्ती 18:19-20 जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुन्छौ, म तिमीहरूको बीचमा हुनेछु। जे कुरो एउटै मनका भएर माग्नेछौ, मेरो पिताको तर्फबाट म तिमीलाई दिनेछु। उहाँले प्रवेश गर्नुभयो। पिता परमेश्वरको दाहिने हातपट्टि बसेर हामीले एकताका साथमा, मिलापको साथमा मागेका कुरा दिनको निम्ति उहाँ बस्नु भएको छ। अब एउटा पोइन्ट भनेर म सक्नेछु। अन्तमा यूहन्ना 17:20-23 क्रिसमस त्रिएक परमेश्वरको एकता, क्रिसमस त्रिएक परमेश्वरको एकता, त्रिएक परमेश्वरमा विश्वास राख्ने विश्वासीहरूको एकताको सन्देश हो। त्रिएक परमेश्वर एक अर्कामा अलग गर्न सकिँदैन। ट्रिनिटी इज वान गॉड। ट्रिनिटी, परमेश्वरको त्रिएकतालाई कसैले भाग गर्न सक्दैन। परमेश्वरको त्रिएकतालाई तोड्यो भनेदेखि त्यसलाई हामीले कल्ट्स भनेर भन्छौँ। त्रिएक परमेश्वरको एकता उहाँको स्वभाव हो, उहाँको चरित्र हो, उहाँको नेचर हो। यही एकता ख्रिस्टको देहको रूपमा निर्माण भएका मण्डलीहरूको बीचको एकता परमेश्वर चाहन्छ। त्यसकारण एफिसी 4:1-4, फिलिपी 2:1-11, एफिसी र फिलिपीको मण्डलीलाई पावलले यही इन्टरप्रिटेसन गर्छ। तिमीहरूले पनि ख्रिस्ट येशूमा शान्तिको बन्धनमा एकतालाई कायम राख। फिलिपी 2:1-11 पनि त्यही भन्छ। ख्रिस्टको नम्रता, ख्रिस्टको धैर्यतालाई धारण गर अनि तिमीहरूले पवित्र मण्डलीको एकता, पवित्र विश्वासीहरूको बीचको एकतालाई बनाइराख। येशू ख्रिस्टले यूहन्ना 17:20-23 गर्नुभएको प्रार्थना, तेस्रो प्रार्थना चाहिँ एकताको निम्ति प्रार्थना थियो। उहाँले यसो भनेर प्रार्थना गर्नुभयो, हे पिता, जसरी तपाईँ ममा म तपाईँमा र तिनीहरू पनि एक हुन् र तिनीहरूलाई देखेर संसारका मानिसहरूले मेरो महिमा गरून्। हालेलुया। आज नेपाली इसाईहरूको बीचमा चाहिएको एकता यही हो। त्यसकारण अन्तमा आऊ हामी यसपालिको क्रिसमसबाट परमेश्वरको प्रेम, मिलाप, एकता, शान्ति र मुक्तिको सन्देशवाहक राजदूत बनाऊ र परमेश्वरको
परमेश्वरलाई महिमा दिउँ। मेरो एप्लिकेसन, आओ हामी यसपालिको क्रिसमसबाट परमेश्वरको प्रेम, मिलाप, एकता, शान्ति र मुक्तिको सन्देश वाहक राजदूत बनाऊ र परमेश्वरलाई महिमा दिउँ। मेरो तर्फबाट क्रिसमसको सन्देश यही नै हो। परमेश्वरले तपाईहरु सबैजनालाई आशीर्वाद गरून्। जय मसीह।